साथी होइन ओन्ली चार के भीमसेनको ज्याकेट चट भयो, मेरो प्यान्ट, मेरो कट्टु सबै ती छ, धोइदिनुहोस् है सर। यो घर चाहिँ काम गरिएला जस्तो छ नि। कस्तो कुरा गर्नुहुन्छ हरिबाबुले? तपाईँको साथी देखेर त म नडराउनु मान्छे। कस्तो लाग्यो तपाईँको? एक त ट्राफिक जाम, ट्राफिक जाम प्लेन ज्यादा छ नि, प्लेन त थुप्रो भइसक्यो अहिले, धेरै प्लेन कम्पनी, प्लेनै प्लेन, ट्राफिक जाम कुरा बुझ्नु। अब त्यसमाथि तपाईँको एक्सिडेन्ट हुने सम्भावना, अस्ति भर्खर 20-25 दिन भयो हो, मुगलिनमा झन्डै ठोक्यो उताबाट एउटा, मैले यताबाट जाँदाखेरि झ्याम्मै ब्रेक लागेको मैले। मुगलिनमा मुगलिन बस मुगलिन माथि, मुगलिनको ठिक माथि, म पनि मुगलिन बजार हेर्दै गएको थिएँ, देखिन अगाडिपट्टि उताबाट आउने त्यो के अरे जहाज, हवाइजहाज, त्यो पनि मुगली हेर्दै आउँदै रहेछ, दुइटै नदेखेर झन्डै ठोक्किया। मैले पनि उसले पनि झ्याम्मा ब्रेक लगाएको, हेर्नुहोस् 20-25 दिन अगाडि तपाईँले एउटा ठुलो मेघ गर्जनको आवाज सुन्नुभएको थियो नि यो साँझ पख, त्यो हामीले लगाएको ब्रेकको आवाज हो। कस्तो अलिक मधुर मधुरो देखिरहेको छु, बत्ती बालौँ न, अँध्यार भयो जस्तो छ, बत्ती बालौँ, तिमीलाई त्यस्तो लागेन? घरभित्र पनि कालो चस्मा लगाएपछि अँध्यारो देखिँदैन त। ए हो त, उज्यालो रहेछ नि, उज्यालो रहेछ, के भन्ने, उता विराटनगरमा ज्यादै गर्मी हुन्छ बुझ्नु, आँखा गर्मीले पोलेर हैरान पार्छ, त्यसैले म त राति सुत्ता पनि चस्मा लगाएर सुत्छु। फेरि आफ्नो पेसा पनि ज्यादै एकदम बाफिलो पेसा क्या, त्यो बाफले आँखा पोल्ने डरले मलाई त्यो चस्मा लगाउने बानी नै परिसक्यो। कालो चिया हो, कालो रहेछ, श्रीलङ्काकै हो। खै त मिठाई सिठाई ल्याएनस्? त्यही त, मिठाई त देखिएन खै। होइन मिठाई त खानै पर्छ, मिठाई खानु पर्छ, जा मिठाई लिएर आइज। कहाँको मिठाई ल्याऊ? बेङ्गलोरको ल्याऊ कि मुम्बईको ल्याऊ कि दिल्लीको ल्याऊ कि न्यू रोडको ल्याऊ? राष्ट्रिय मिठाई मिठो हुन्छ, त्यस कारण जा न्यू रोडको मिठाई लिएर आ। पर्दैन फेरि हराउला, पानी छ, आफ्नो सामानको सुरक्षा चाहिँ आफै गर्ने मेरो बानी छ। थ्याङ्क यू। हेर यसको साम नोकर भएर सोफामा घुरिरहेको छ। के तालो के हो? नोकर भएर त सोफामा घुर्ने, यत्रो हिम्मत नोकरको? को नोकर? कसको नोकर यहाँ? यो बहुत आदर्शवादी मान्छे छ कि तपाईँको, यसको मतलब यसलाई नोकर भन्नु हुँदैन, नोकर शब्ददेखि यसलाई एलर्जी हो र हो। यसको यसको एउटा सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार हामी सबै प्राणी जति सबै नोकर हो त। अब जस्तो अफिसमा भयो भने अफिसरको नोकर, घरमा भए मालिकको नोकर, राजनीतिमा भए कुर्सीको नोकर, व्यापारमा भए पैसाको नोकर, धर्ममा लागे भगवानको नोकर।
अब यसो सपिङ गर्न बाहिर निस्किनु पर्यो, भइहाल्छ। काठमाडौँमा आएर सपिङ नगरे त मजै आउँदैन। अनि चारु, तेरो कार निकाल न, यसो बाहिर गएर आइहालौँ। कार? ए, मेरो मर्सिडिज भनेको? त्यो त वर्कसपमा धुन्दिया छ, अहिलेसम्म ल्याएकै छैन, ल्याउन पठाउनु पर्छ, होइन त बाबु? बाबु, बाबु को बाबु, कसको बाबु? उनको मतलब उनी मलाई प्रेमले स्नेहले भनेर बोलाउँछ। म पनि उनलाई मायाले ए नानु भनेर बोलाउँछु क्या, होइन त नानु? हेर हेर, फटाइको पनि त हद हुन्छ नि, कति ढाट्न जानेको। त्यो थाहा नि, यसरी धोइदिएछन् क्या, र रङै सबै खुलियो। मैले पनि सोचेँ अब एउटै रङको कार कति चढ्नु, त्यही हुनाले मैले रङ अर्को रङ गर्न दिएको छु क्या। एक हप्ता जस्तो लाग्ला। भोरै भो नि, भोरै भो, झन् कार चढ्ने र पुरा गरौँला भनेको त पुरै नहुने भयो। होइन, के रहर पुरा नहुने भन्नुभएको? सधैँ उहाँको पोजेरो चढ्ने बानी अब मर्सिडिज चढ्नु मन लागेको होला नि। पनेर चढ्दा चढ्दा वाक्कै भइयो। ल त हजुर, आज गाडी छैन, ट्याक्सी ल्याइदिउँ त? पर्दैन पर्दैन पर्दैन, तीसम्म त हिँडिहालिन्छ नि, अलिअलि हिँड्नु पनि पऱ्यो नि, आज बिहान मर्निङ वाक पनि भएको छैन। ल गइहालौँ, आउने आइयो। दिनभरि घुम्दा घुम्दा भोक अलिक त खतरा परिसक्यो क्या, अलिकति खान्छु नि। कस्तो खान्छ भने तपाईँ? धेरै खानुहुन्न भने होइन, लाज हुन्छ क्या, लाज धेरै त्यस्तो भएको छैन, प्लेट धेरै भन्छ। चुप राख्नुहोस् तपाईँ, जति छ त्यति खानुहोस् क्या। के भयो ममता? हेर न, मलाई अलिक बढी खाने गर्नु भने मान्ने नै होइन, खालि डाइटिङ डाइटिङ डाइटिङ। कति झुटो बोल्न सकियो होला यसले, खाने नदिएर मार्छ होला मलाई। कहाँको डाइटिङ, भोकले पेटभित्र मुसाको फाइटिङ। हजुर पनि खानुहोस् न। खाइरहेको छु नि हजुरले, खाइरहेको छु दार्जिलिङ, खाइरहेको छु। जा त अचार ल्याऊ, अचार। कहाँको अचार ल्याऊ, इन्डियाको ल्याऊ कि बेलायतको ल्याऊ? सिसीको ल्याऊ, सिसीको। भइहाल्छ नि, ल्याइहाल्छु। श्रीमती जिन्दाबाद। के भयो, दिल्लीले सामान फुटाल्यो होला नि, ढङ्गै छैन के भन्नु। एकछिन है, अनि खाना खाने बिचैमा आइपुग्यो भने नि, बरु त्यो अघि खल्तीमा राखेको कुरा चाहिँ निकाल्नुहोस् न। के निकाल्नुहोस् न कुरो, अघि भर्खर राखेको कुरा। कति बेला छिरेछ त यो पनि? यो कुरोले फेरि के उपद्रव मचाउनु लागेको हो? म काम गर्न सक्दिनँ अब, होइन सबै गरिरहेको काम गर्न पनि के को रिस हो? पहिला त दिने हुन्थ्यो अनि सरल, हे मेरो पतिदेव, हे मेरो प्राण, म तिम्रो प्राण प्रेमनाथ प्रेम चोपडा अमरीश पुरी कोही होइन। म के गर्नु, म मर्यो, म आत्महत्या गरौँ।
श्रीमती जिंदाबाद काम गर्दा एउटा गिलास भुटाछ दिले नोकरलाई त तर लगाएर राख्नु पर्छ चारु दे न एक थप्पड दिनुसो दिनुसो एक थप्पड हैन त होइन थप्पड लागिरहेछस् मारिदिन्छु खै छोड्नुस् त म पनि दियो खै त लोग्नेलाई स्वयं चाहिँले खान दिइदिन्छ अचम्म लागिरहेको छ दुई चार दिन यहाँ बस्यो भने त त्यो लोग्ने चाहिँ स्तुप लाएर टट्टु हुने भयो टट्टु भीमसेन तल पुरेर बसिया होला डोरीले मजाले बाँध्नु बाँध्ने रे किन बाँध्ने अनि म तल झर्नु पर्यो नि त यहाँ बादलीमा बाँच्छु अनि म तल झर्छु पढाउँछु छँदैछस् भुसफुस निदाउने नै भइस् नि आफ्नो भने पेटमा अन्नको दानो पनि परेको छैन कहाँबाट निदाउनु यसो भान्सातिर हेर्नु पर्यो पक्कै केही होला हो Thank you.
यस्तो अँध्यारो किचनमा छानछान र छुमछुम गर्दै आउनुभयो? के पऱ्यो त्यस्तो? कुर्थामा एक थोक पानी रहन्छ, पानी खानु पर्यो भनेर छामछुम गर्दै किचनमा आइपुगेँ। अनि तपाईँ नि? त्यतिकै अब थाहै पाइयो नि क्या, राति निधारमा हिँड्ने बानी छ मेरो, अब थाहै नभए पनि यहाँ आइपुगेछु। अब हेर्नुहोस् न, अब कहाँ मखमला सुत्ने बानी, यहाँ भुइँ सुत्न पुगेछु। तपाईँले धन्न भिड राखिदिनु भयो, नत्र त रातभरि यहीँ सुत्नु पर्थ्यो मलाई। थ्याङ्क यू, ए थ्याङ्क यू, थ्याङ्क यू। नारी भारी चुरा छन्, जिब्रो ओहो छुरा छन्, प्यार मात्र गर्ना छोडी प्यार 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 गर्दै छिन्। तिम्मती जिन्दाबाद।